तपाईँले पनि कमानमा पहाडमा 15-20 कमान कोमामा गएको छ, त्यो कमान अस्तव्यस्त छ। जस्तै दार्जिलिङ अर्ग्यानिक टी ग्रुपको 14-15 कमानको हालत राम्रो छैन, अल्कामिस्टको 5-6 कमानको हालत राम्रो छैन, धोत्रे बालासान मिलिङ समरिक पानी कलेज भेली राँगेरुङ पान्दम रम्बुक सिडर नागरी मुन्डा मन्टबिट सिपाहीधुरा मालुटार सिबुटार अम्बटे यो कमानहरूको अवस्था आज पनि ठिक छैन। पाउने कुरो सहुलियत केही पाएको छैन। विगतको साल बोनसको निम्ति हामी दसैँको मुखमा यो सबै कमानहरूलाई मरौ परेको जस्तो भइरहेको थियो। दसैँको मुखमा पैसा पाउने नपाउने केही व्यवस्था थिएन, मालिकहरू भागारे भाग थियो। त्यस ताकमा भाइ अनित थापा जस्तो मान्छे अघि आएर 2 किस्तीमा भए पनि त्यो बिग्रिएको कमानहरूमा बोनस बाँड्नु लगाइदिएर अनित थापाले कमानवासीलाई राहत पुर्याउने काम भयो। बिस्तारी बिस्तारी त्यो कमानमा मालिकहरू खोजेर ल्याएर कमान चलाउने व्यवस्था भयो। त्यस ताक अम्बटेमा आएर वन्दना म्याडमले दुनियाँभरको झोले नेता र के नेता भनेर जानुभयो। उहाँले चाहिँ कमानको लागि के उपलब्धि गरिदिनु भयो? आजसम्म 87 बगानको लागि के गरिदिनु भएको छ? यसको जवाब दिनुपर्छ। अब यो बोनस आउँदैछ, अब हेर्नु फेरि वन्दना म्याडम दिल्लीमा हुन्छ, राजु विष्ट दिल्लीमा हुन्छ, यो पहाडमा अनित थापा मात्रै हुन्छ। त्यसैले गर्दा यो पाली चाहिँ भाग्नु पाउँदैन। यदि 20 कमान बिग्रेको खण्डमा 7 कमानको जिम्मा राजु विष्टले लिनुपर्छ, 7 वन्दना राईले लिनुपर्छ, 7 अनित थापाले लिएको हुन्छ, 7 अनित थापाले लिएको हुन्छ। हाम्रोमा त्यति क्षमता छ? क्षमता बेगर नबोल, दुनियाँलाई गाली गर्दै नहिन, झोले नेता नभन। अनित थापा झोले नेता होइन, खोले नेता हो। कमानवासीलाई बिग्रेको वन भएकोलाई पनि खोले खुवाउने काम गर्दैछ, खोले फाँडो खुवाउने काम गर्दैछ। अनित थापा बाघ हो, अनित थापा पहाडको बाघ हो। बङ्गालमा गएर, बङ्गालको खाडीमा, बङ्गालको जङ्गलमा गएर शिकार गएर लिएर आएपछि यहाँ अहिलेको पार्टीहरू लखर बक्खु जस्तो भेला हुन्छ। तिमीहरू लखर बक्खु हो। बाघ र चितुवाले शिकार गर्छ, त्यहाँबाट थुप्रिएर बाघलाई भगाइ छोड्छ, क्याङ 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 गरेर लखर बक्खुले त्यहाँबाट शिकार तिमीहरू खान्छौ। यो पार्टीहरूलाई पार्टीको संज्ञा दिनु हुँदैन, लखर बक्खु भन्नुपर्छ। यो कमानहरू पहाडको विभिन्न कमान घाइते पार्नुमा, यो दशा ल्याउनुमा हाम्रो यहीँ तल्लोपट्टिको दाजु विमल दाजुको पनि अलिकति हात छ। 105 दिन अन्धा धुन्दा बन्द गऱ्यौ, 40 दिन बन्द गऱ्यौ, करिब 15 दिन बन्द। आज यो कमानको अवस्था यस्तो हुन्छ, तिमी कहाँ गयौ? तिमी कहाँ गयौ? यो बुझ्नुपर्छ तपाईँहरूले। अहिले 8-10 हजार बोनस पाउँछ कि पाउँदैन? अहिले जेबी सरले भन्नुहुँदै थियो 27 तारिक मिटिङ छ। यो नौरथा लाग्दा पनि फसेला हुँदैन यो कमानवासीको दुःख। त्यसले गर्दाखेरि यो 8-10 हजार पनि बोनस पाउँछ कि पाउँदैन? छोरछोरीले यत्रो नै गोजीमा हाल्दा पनि आँट्ने ज्याकेट हेरिसक्यो दोकानमा। त्यसले गर्दाखेरि त्यो पैसा टिका लाउने कि मासु खाने कि छोरीलाई ज्याकेट किन्ने कि भाडा माइत जाँदा भाडा तिर्ने कि? आज यो चिज कमानवासीको छ। हामी कमानवासी कमानमा जन्मिनु नै हाम्रो लागि अभिशाप भएको छ, अभिशाप भएको छ। हामीलाई बाउबाजेको पाला यसरी बित्यो, दाजुको पाला बित्यो, हाम्रो पाला पनि हामी जहिले तहिले यस्तै घिटिक घिटिक। सरकारले पनि गुमराह गर्दैछ कमानवासीलाई, ब्याङ्कहरूले पनि गुमराह गर्दैछ।
चलाउँछु भन्ने मालिकहरूलाई पनि राम्रोसँग चलाउनु दिएको छैन। यो चिज सबले बुझ्नुपर्छ, विशेष गरेर कमानको मान्छे हामी त्यस्तै छौँ। तपाईँहरूलाई यहाँ भेला हुनेलाई मात्रै दोष आएको होइन, कमानवासी हामी त्यस्तै छौँ, हाम्रो चरित्र पनि ठिक छैन। त्यो मध्येमा एकजना म पनि हो, म पनि हो। जसले आएर चम्कायो केही सोध्नु खोज्नु छैन, कुदेको छ गएको छ, यसरी लन्ड्याएको कति वर्ष भयो?